जब तक न देखूं सूरत तेहारी, जब तक न देखूं सूरत तेहारी, आता नहीं इस दिल को चैन तेरे रूहानी ने, ओ बाबा तेरे रूहानी ने। नील गगन के झरोखों से हो देखते रहते, बाहों पसारे प्यार लिए मीठे बाबा यही कहते, आओ प्यारो साथ चले, आओ प्यारो साथ चले, अपने वतन जहाँ मीठे हो बैर तेरे रूहानी ने, ओ बाबा तेरे रूहानी ने। साथ रहूं तेरे पास रहूं मैं, तुझसे ही बैठूं खाऊं, दूर कभी ना हो तू नजर से, तेरे ही रंग रंग जाऊं, ना दूर होंगे अब ना कभी ना दूर होंगे अब ना कभी ना, बाबा मेरे तेरे नैनों से मैं तेरे रूहानी ने, ओ बाबा तेरे रूहानी ने, तेरे रूहानी ने, ओ बाबा तेरे रूहानी ने। ओम शान्ति। आज मिति 2078 पौष 23 शुक्रबार 7/1/2022 को बाबाको साकार महावाक्य। सार, मीठे बच्चे, सर्वशक्तिमान बाबाको यादद्वारा सर्वशक्तिमान बाबाको यादद्वारा आत्मामा चढेको विकारको
आत्मामा चढेको विकारको ख्यालै निकाल्ने पुरुषार्थ गर। विकारको ख्यालै निकाल्ने पुरुषार्थ गर। सर्वशक्तिमान बाबाको यादद्वारा आत्मामा चढेको विकारको ख्यालै निकाल्ने पुरुषार्थ गर। प्रश्न, बाबासँग बुद्धियोग टुट्नुको मुख्य कारण र जोड्ने सहज पुरुषार्थ के हो? बाबासँग बुद्धियोग टुट्नुको मुख्य कारण र जोड्ने सहज पुरुषार्थ के हो? के होला? बाबासँग बुद्धियोग टुट्नुको मुख्य कारण र फेरि सहज रूपमा जोड्ने पुरुषार्थ के होला? देह अहंकार, देह हाल्दाखेरि बाबालाई टुट्यो, यही अभिमानी बनियो, खानपिन शुद्ध गरियो, बाबाको याद गरियो भने बाबाको सुन्नु जोडियो। माताजीहरू बताउनु। देहभान। बाबाको उत्तरमा बुद्धियोग टुट्छ देह अभिमानमा आउनाले। बुद्धियोग टुट्छ देह अभिमानमा आउनाले। बाबाको आज्ञालाई भुल्नाले। बाबाको आज्ञालाई भुल्नाले। विकारी दृष्टि राख्नाले। विकारी दृष्टि राख्नाले। त्यसैले बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, जति हुन सक्छ आज्ञाकारी बन। जति हुन सक्छ आज्ञाकारी बन। देही अभिमानी बन्ने पूरा पुरुषार्थ गर। देही अभिमानी बन्ने पूरा पुरुषार्थ गर। अविनाशी सर्जनको यादद्वारा आत्मालाई शुद्ध बनाऊ। अविनाशी सर्जनको यादद्वारा आत्मालाई शुद्ध बनाऊ। बाबाले प्रश्न सुन्नुभएको थियो, बाबासँग बुद्धियोग टुट्नुको मुख्य कारण र जोड्ने सहज पुरुषार्थ के हो? उत्तरमा बुद्धियोग टुट्छ देह अभिमानमा आउनाले। जब हामी आफूलाई के सम्झन्छौँ? देह यानि कि शरीर सम्झन्छौँ, त्यसपछि के हुन्छ? बाबासँगको बुद्धियोग टुट्छ। बाबाको आज्ञालाई देहभानमा आउनाले के हुन्छ? भुलिन्छ। विकारी दृष्टि राख्नाले पनि के हुन्छ? बुद्धियोग टुट्छ। त्यसैले बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, जति हुन सक्छ तिमी आज्ञाकारी बन। देह अभिमानी बन्ने पूरा पुरुषार्थ गर। अविनाशी सर्जनको यादद्वारा आत्मालाई शुद्ध बनाऊ। सर्जन डाक्टरहरू त जति पनि छन्, तर आत्मामा लागेको रोगलाई कुनै डाक्टरकोमा गएर निकाल्न सकिन्छ? कसैले इलाज गर्न सक्छ? सक्दैन। त्यही भएर बाबा भन्नुहुन्छ, अविनाशी सर्जनको यादद्वारा आत्मालाई शुद्ध बनाऊ। गीत, आने वाले कल की तुम तकदीर हो। ओम शान्ति। शिव भगवानुवाच, बच्चाहरूले गीत सुन्यौ। बच्चाहरूले सम्झन्छन्, हाम्रो सामुन्ने बाबा बस्नु भएको छ। बच्चाहरूलाई यस्तो याद आउँछ, हाम्रो अगाडि को हुनुहुन्छ?
बाबा बस्नुभएको छ, जसलाई पतित पावन भनिन्छ। परमपिता परमात्मालाई अवश्य पतित पावन भनिन्छ, न कि ब्रह्मा विष्णु शङ्करलाई। पतित पावन ब्रह्मा विष्णु शङ्करलाई भनिन्छ, पतित पावन कसलाई भनिन्छ? पतित पावन एक बाबालाई, परमपितालाई भनिन्छ। उहाँ त ज्ञानको सागर हुनुहुन्छ, बच्चाहरूले जान्दछन्। हामी आत्माहरूले परमपिता परमात्मासँग ज्ञान सुन्छौं। तिमी अब आत्म अभिमानी बनेका छौ। दुनियाँमा सबै देह अभिमानमा छन्। आत्म अभिमानी श्रेष्ठचारी बन्छन्। उनलाई परमात्माले नै बसेर आत्म अभिमानी बनाउनुहुन्छ। बाबा सम्झाउनुहुन्छ, आत्मा नै पाप आत्मा पुण्य आत्मा बन्छ, न कि शरीर। शरीर नै पुण्य आत्मा र पाप आत्मा बन्दैन। आत्मा के बन्छ? पाप आत्मा र पुण्य आत्मा बन्छ। पाप जीव वा पुण्य जीव बनिँदैन। आत्मामा नै संस्कार रहन्छ। शरीर त घरिघरि विनाशी हुन्छ। तिमी बच्चाहरूलाई थाहा छ, शिव बाबालाई अविनाशी सर्जन पनि भनिन्छ। आत्मा पनि अविनाशी, बाबा पनि के हुनुहुन्छ? अविनाशी हुनुहुन्छ। आत्मा त कहिले विनाश हुँदैन। बाँकी हो आत्मामाथि शैतानीको कट यानी कि जङ चढेको छ। सबैभन्दा फोहोर नम्बर 1 कट चढेको छ काम विकारको। फेरि क्रोधको कट। आत्माहरूलाई बाबा बसेर सम्झाउनुहुन्छ। यस्तो कुनै पनि सत्सङ्गमा सम्झाइन्छ? सम्झाइँदैन। आत्मामा कट यानी कि जङ लागेको छ। विकारले के गरेको छ? आत्मालाई घेरेको छ। बाबा बसेर सम्झाउनुहुन्छ यस्तो कुरा। त्यसैले यो पक्का निश्चय हुनुपर्छ, परमपिता परमात्मा यस साधारण ब्रह्मा तनमा प्रवेश गर्नुहुन्छ। उहाँ हुनुहुन्छ यस रथको रथी, घोडा गाडीको रथ होइन। देखाउन त शास्त्रमा भगवान घोडाको रथमा सवारी भएको उनीहरूले देखाएका छन्, तर वास्तवमा भगवान कुन रथमा बस्नुहुन्छ? बाबा ब्रह्मा बाबाको। परमपिता परमात्माले बच्चाहरूलाई सम्झाउनुहुन्छ, हे आत्मा, तिमी माथि 5 विकारको कट चढेको छ। 5 विकारलाई रावण भनिन्छ। रावणको कट चढेको कारणले नै तिमीहरू सबै विकारी र दुखी बनेका छौ। दुखी हुनुको कारण हाम्रो आत्मामा 5 विकारको कट चढेको छ। 5 विकारलाई रावण भनिन्छ। रावणको कट चढेकै कारणले नै तिमी सबै विकारी दुखी बनेका छौ। अब मैले तिम्रो कट उतार्छु। यस कटलाई उतार्ने सर्जनहरू कोही छ? बाबा हुनुहुन्छ, म एउटै हुँ। मनुष्य आत्माहरूको अर्को कुनै सर्जन हुन सक्दैन। मनुष्य आत्माहरूको अरू कुनै सर्जन हुन सक्दैन। अहिले साधु सन्तहरू पनि के छन्? बिरामी छन्, रोगी छन्। उनीहरूलाई पनि के हुन्छ? रोग लाग्छ। सबैको उनीहरूले कल्याण गर्न सक्छन्? सक्दैनन्। डाक्टरलाई नि के हुन्छ? रोग लाग्छ। मनुष्यले कहिले आत्माको कटलाई उतार्न सक्दैन। यस कटलाई उतार्नको लागि सर्वशक्तिमान परमात्माको के पर्छ? आवश्यकता पर्छ। उहाँ भन्नुहुन्छ, हे जीव आत्माहरू, हे मेरा प्यारा बच्चाहरू, मलाई याद गर्यौ भने तिम्रो आत्माको कट उत्रिँदै जान्छ। हामीले जब बाबालाई याद गर्छौं त्यसपछि हाम्रो आत्मामा लागेको के हुन्छ? कट उत्रिँदै जान्छ। फेरि याद गरेनौ भने के हुन्छ? झन् थपिन्छ, उत्रिनेवाला छैन। याद गरेनौ भने कट उत्रिँदैन। धारणा भएन भने उच्च पद पनि पाउँदैनौ। कट चढेकालाई पतित भनिन्छ।
जब आत्मा पवित्र बन्छ, पतित बन्छ अनि उसलाई शरीर पनि पतित मिल्छ। सतोप्रधान आत्मालाई शरीर पनि सतोप्रधान मिल्छ। बिस्तारै बिस्तारै मैला चढ्छ, फेरि द्वापरमा धेरै चढ्छ। बाबा भन्नुहुन्छ सतयुगमा के हुन्छ, हाम्रो शरीर सतोप्रधान हुन्छ, त्यसपछि बिस्तारै बिस्तारै कटहरू चढ्दै जान्छ। द्वापरमा त बाबा भन्नुहुन्छ धेरै चढ्छ, कलियुगमा त झन् धेरै चढ्छ। आत्माका कलाहरू बिस्तारै बिस्तारै कम हुन्छन्, 16बाट 14 कला हुन्छ। 1250 वर्ष लाग्छ। तिमीलाई यो स्मृति हुनुपर्छ। छ नि स्मृति? हामीलाई अहिले कर चढेको 1250 वर्ष भयो, यो स्मृति छ। तिमी बिके, बाबा भन्नुहुन्छ तिमी ब्रह्मकुमार कुमारी हौ, तिमी हामी बिके रामका बच्चा हौ, ती सबै हुन् रावणका बच्चाहरू, किनकि तिनीहरू विषबाट पैदा हुन्छन्। सतयुगमा विष हुन्छ, विषै हुँदैन। यस समयमा हुन त कसैलाई जति नै आशीर्वाद दिने होस्, तर ऊ भन्दा माथि पनि अवश्य कोही आशीर्वाद दिने हुनुपर्छ। जस्तै पोपको लागि भन्छन्, उनले आशीर्वाद दिन्छन्। पोपको लागि भन्छन्, उनले पोपले आशीर्वाद दिन्छन् भनेर भन्छन्, र तिनी पोपलाई पनि आशीर्वाद दिनेवाला त अरू कोही छ? को छ? परमात्मा हुनुहुन्छ। पोप भनेको त गुरु भन्छन्, क्रिस्चियनका गुरु हुन्छन् नि, जो पास्टर बा भन्छन्, तिनी पोपलाई पनि आशीर्वाद, तिनले अरूलाई आशीर्वाद दिन्छन्, तर बाबा भन्नुहुन्छ तिनलाई पनि आशीर्वाद दिनेवाला माथिल्लो छ। त्यो को होला? शिव बाबा, परमात्मा पिता हुनुहुन्छ। तर उनलाई पनि उहाँ परमपिता परमात्माको आशीर्वाद चाहिन्छ, जो सर्वोच्च हुनुहुन्छ। तिमी श्रीमतमा चलेपछि मात्रै तिमीलाई आशीर्वाद मिल्छ। बाबा भन्दै हुनुहुन्छ जब हामी बाबाको आशीर्वाद लिनको लागि के गर्नुपर्छ? बाबाको श्रीमतमा चल्नुपर्छ। फेरि श्रीमतमा चल्दैनौँ अनि बाबाको बनेर पनि हामीलाई केही आशीर्वाद मिल्दैन भन्नु छैन। तिमी श्रीमतमा चलेपछि मात्रै तिमीलाई आशीर्वाद मिल्छ। जो आज्ञाकारी नै छैन ऊ माथि आशीर्वाद कसरी हुन्छ? बाबा भन्नुहुन्छ देही अभिमानी बन। देहको अभिमान छ, मतलब आज्ञालाई मान्दैन, र पद पनि के गर्छ? उसले कम गर्छ, भ्रष्ट हुन्छ। अब बाबा आउनु भएको छ, तिमीले विश्वलाई श्रेष्ठचारी बनाउने सेवा गर्छौ। बाबा अहिले आउनु भएको छ, बाबाको साथसाथै हामी बच्चाहरूले के गर्दैछौ? सारा विश्वलाई श्रेष्ठचारी बनाउने सेवा गर्दैछौ। तिमीलाई 3 पाउ पृथ्वी पनि मुस्किलले मिल्छ। बाबा भन्दै हुनुहुन्छ सेवा हामीले विश्वलाई परिवर्तन गर्ने सेवा गर्दैछौ, त्यही पनि हामीलाई के हुन्छ? 3 पाउ पृथ्वी मिल्न पनि के छ? मुस्किल छ। बुझ्दैन भगवानको कार्य। अब मैले तिम्रो लागि सारा सृष्टिलाई नै नयाँ बनाइदिन्छु। प्रदर्शनीमा तिमीले ठुला बडालाई पनि सम्झाउन सक्छौ। हामी यस उच्च सर्भिसमा छौं, विश्वलाई श्रेष्ठचारी बनाइरहेका छौं। कसरी? त्यो आएर बुझ्नुहोस्। हामीले के गर्न सक्छौं? हामीले प्रदर्शनी लगाएर मेलामा गएर सबैलाई बुझाउन सक्छौं। यो आएर बुझ्नुस्, यो कसरी बन्दैछ, यो सृष्टि कसरी श्रेष्ठचारी बन्दैछ, यो बुझ्न आउनुहोस् भनेर भन्नुहुन्छ। हामीले तपाईलाई बताउन सक्छौं। प्रदर्शनी देखाएर सम्झाउनु पर्छ श्रीमत हुने एक परमात्माको, जो सदैव एक रस पवित्र हुनुहुन्छ। उहाँ नै अभोक्ता, असोजता, ज्ञानको सागर हुनुहुन्छ।
उहाँले स्वर्गको स्थापना गर्नुहुन्छ। उहाँको श्रीमतमा हामीले विश्वको सेवा गरिरहेका छौं। गायन पनि छ नि, पाण्डवहरूलाई 3 पाउ पृथ्वी मिलेको थिएन। बुझाउन धेरै विशाल बुद्धि चाहिन्छ। यो त योग पूरा भएपछि मात्रै हुन्छ। बाबा भन्नुहुन्छ यो कुरा बुझ्नलाई पनि जो योग पूरा हुन्छ त्यसपछि मात्रै, बाबासँग जसले योग लगाउन सक्छ उसले मात्रै बुझ्न सक्छ, विशाल बुद्धिवालाले। बाबा भन्नुहुन्छ के चाहिन्छ? विशाल बुद्धि चाहिन्छ। यो त योग पूरा भएपछि मात्रै हुन्छ। देह अभिमानको कट पनि त्यसपछि मात्रै उत्रिन सक्छ। बाबाले राय दिनुहुन्छ, फलानो फलानोलाई सम्झाऊ। हामी सबैले प्रतिज्ञा गरेका छौं। हाम्रो पासमा त फोटो पनि छ। यो फोटो सबै हेड अफिस र दिल्ली तथा सेन्टरहरूमा पनि हुनुपर्छ। यसमा पनि धेरै विशाल बुद्धि चाहिन्छ। फोटोको 3-4 कपी हुनुपर्छ। तर मायाले कति बेला कुनै पनि बच्चामाथि विजय प्राप्त गर्छ। हामी अहिले के छौं? मैदानमा, हामी खेलको यो खेल्ने मैदानमा छौं। हामी विश्व, हामी माथि के छ? हामी युद्धको मैदानमा छौं। फेरि के गर्छ मायाले? कोही कोही बच्चाहरूले त मायाले विजय प्राप्त गर्छ भन्नुहुन्छ बाबाले। बच्चाहरूमाथि विजय प्राप्त गर्छ। फेरि आश्चर्यवत परमपिता परमात्माको बनन्ती, विश्वको राज्य लेवन्ती, फेरि पनि बाबा भन्नुहुन्छ भागन्ती हुन्छन्। यस्ता बच्चाहरू पनि छन्। बाबाको बन्छन्, अरूलाई बनाउँछन्, फेरि के गर्छन्? भाग्छन्। अब बेहदका बाबा भन्नुहुन्छ, मैले सारा सृष्टिलाई परिवर्तन गर्छु। बाबा आएर कुनै सानो एरियालाई मात्रै परिवर्तन गर्ने हो र? हाम्रो नेपाललाई मात्रै हैन, सारा विश्वलाई परिवर्तन गर्नुहुन्छ। फेरि तिमीलाई फर्स्ट क्लास सृष्टि बनाएर दिनुहुन्छ, जहाँ बसेर तिमीले राज्य गर्छौ। अरू सबैको विनाश हुनेछ। बच्चाहरूदेखि अभिमानी अवश्य बन्नुपर्छ। बाबा भन्नुहुन्छ सबै देहभानमा आउनुपर्छ। के भन्नुपर्छ? बाबा भन्नुहुन्छ सबै बच्चाहरू देह अभिमानी अवश्य बन्नुपर्छ। पवित्र बन्न त सबैलाई हक छ। पवित्र बन्न त बाबा भन्नुहुन्छ सबैलाई हक छ। जबकि बाबा आउनु भएको छ, भन्नुहुन्छ मसँग योग लगाऊ, ज्ञान अमृत पियो भने तिमी श्रेष्ठचारी बन्छौ। बाबा भन्नुहुन्छ ज्ञान अमृत पिउनाले नै श्रेष्ठचारी बनिन्छ। सन्यासीले पनि विकारलाई घृणा गर्छन्। पवित्र रहनु त राम्रो हो नि। देवता पनि पवित्र थिए, पतितबाट पावन बाबा नै आएर बनाउनुहुन्छ। त्यहाँ सबै निर्विकारी हुन्छन्। कहाँ हुन्छन् होला? सत्ययुगमा। त्यो हो नै निर्विकारी दुनिया। विश्व पहिले निर्विकारी थियो, सुनको चिडिया थियो। यस्तो कसले बनायो? कसले बनायो होला? स्वयं बाबाले बनाउनु भयो। अवश्य बाबाले बनाउनु भयो नि। आत्मा नै अपवित्र रोगी बनेको छ। अहिले के छ? आत्मा अपवित्र रोगी बनेको छ। अब आत्माहरूको सर्जन त परमात्मा हुनुहुन्छ। अहिले सबै आत्माहरू बिरामी छन्। आत्मा बिरामी भएपछि के गर्नु छ? सर्जन कहाँ जानु छ? कहाँ जाने? डाक्टर कहाँ जाने? कहाँ जाने त? बाबाकोमा। सबैलाई थाहा छ, फेरि डाक्टर को भन्ने थाहा छैन नि त। त्यही भएर हामीले के गर्नु छ? सबैलाई सर्जन यहाँ हुनुहुन्छ, आउनु है इलाज गर्न भन्नु छ। कुनै चार्ज लिनुहुन्छ? सर्जनले लिनुहुन्न। आत्माहरूको सर्जन त परमात्मा हुनुहुन्छ, मनुष्य त हुन सक्दैन। बाबा भन्नुहुन्छ म स्वयं पतित पावन हो। मलाई सबैले याद गर्छन्।
पवित्र रहनु त राम्रो हो नि। साधु सन्त आदि सबैले मलाई नै याद गर्दै आएका छन्। याद त गर्दै आएका छन्। साधु सन्त भक्त महात्मा जसले पनि के गरेका छन् गर्ने त भगवानलाई नै याद गर्छन्, पुकार्छन्। तर के छ, विधि सिद्धान्त उनीहरूलाई थाहा छैन, मार्ग थाहा छैन। जब स्वयं भगवान आएर हामीहरूलाई नै त्यो मार्गमा अहिले बाबाले ल्याउनु भएको छ। हामीलाई त अहिले थाहा छ नि, थाहा छ यो विधि। जन्म जन्मान्तर याद गर्छन् पतित पावन आउनुहोस् भनेर। त्यसैले भगवान एक हुनुहुन्छ यस्तो होइन, भगत नै भगवान हुन्। जो भगत छ उही नै भगवान हो र होइन? भगवान त एक हुनुहुन्छ। भगवानलाई पनि जान्दैनन्। कल्प पहिले पनि मैले सम्झाएको थिएँ भगवानुवाच, मैले तिमीलाई राजयोग सिकाउँछु। मैले तिमीलाई अहिले के सिकाउँदै हुनुहुन्छ बाबाले? राजयोग, सहज राजयोग। ब्रह्मा तनमा आउँछु, जो पूज्य थिए अब पुजारी बनेका छन्। पावन राजा थिए अब पतित रङ्क बनेका छन्। पहिला पावन राजा थिए, अहिले के बनेका छन्? पतित रङ्क बनेका छन्। तिमीले निश्चय गर्छौ हामी प्रजापिता ब्रह्मका सन्तान बच्चाहरू बिके हौ। परमपिता परमात्माले ब्रह्मद्वारा ब्राह्मण रच्नुभयो। ब्राह्मणलाई नै दान दिन्छ। के को दान दिनु छ? बाबा भन्दै हुनुहुन्छ दान दिन्छन्। के को दान दिनु छ? बाबाले के को दान दिनुहुन्छ? बच्चाहरूलाई। बच्चाहरूले बाबालाई दिन्छन्, तर बाबाले बच्चाहरूलाई सारा विश्वको। जो शूद्रबाट ब्राह्मण बनेर मेरो सेवा गर्छन् उनीहरूलाई सम्मुखमा बसेर सम्झाउँछु। तिमी कहिल्यै विकारी दृष्टि हुनु छ? छैन, हुँदैन। प्रदर्शनीमा सम्झाउन धेरै हिम्मत चाहिन्छ। पतित पावन एक बाबा नै हुनुहुन्छ। तिमीले उहाँलाई याद गर्छौ अनि ज्ञान सागरबाट निस्केका ज्ञान गङ्गा हुन्। बाबा भन्नुहुन्छ तिमीहरूले उहाँलाई याद गर्छौ, यी ज्ञान सागरबाट निस्केका ज्ञान गङ्गा हुन्। यिनलाई शिव शक्ति भनिन्छ। बाबाले कसलाई भन्दै हुनुहुन्छ? जो ब्रह्मकुमारी बाबाका बच्चा, जसले ज्ञान दिन्छ। हजुरहरू पनि के हो? को हो? ज्ञान गङ्गा हो। बाबा सागर हुनुहुन्छ। सागरको ज्ञानलाई हजुरले जोलाई दिनुहुन्छ, हजुर अरूलाई बाँड्नुमा न। हजुर पनि ज्ञान गङ्गा, शिव शक्ति हुनुहुन्छ हजुर पनि। यिनलाई शिव शक्ति भनिन्छ। शिव बाबासँग योग लगाउने शक्ति मिल्छ। 5 विकारको खिया निस्कन्छ। साफ भएपछि मात्र चुम्बकले शिवलाई तान्छ। तिमी आत्माहरूमा मायाको कट चढेको छ। अब मसँग योग लगाउनाले नै के हुन्छ? कट उत्रिन्छ। अहिले यो रावण राज्य हो। सबैको तमो प्रधान बुद्धि छ। अहिले के छ? सबैको तमो प्रधान बुद्धि छ। अंतर मन में ज्योति
शान्ति। बाबाले अहिले समय कस्तो छ भन्दै हुनुहुन्थ्यो हजुर। अहिले सबैको समय बुद्धि कस्तो छ भन्नुहुन्थ्यो बाबाले। तमो प्रधान बुद्धि छ भन्नुहुन्थ्यो। अहिले समय नै के छ, तमो प्रधान वाला छ। अहिले यो रावण राज्य हो, सबैको तमो प्रधान बुद्धि छ। त्यसैले परमात्माले भन्नुहुन्छ, म आएर अजामिल जस्ता पापी गढीका साधु आदिको पनि उद्धार गर्छु। सबैलाई श्रेष्ठचारी बनाउने एउटै बाबा हुनुहुन्छ। पतित पावन बाबा नै आएर यी माताद्वारा विश्वलाई पावन बनाउनुहुन्छ। त्यसैले माताहरूले पुकार्छन्, पतित हुनुबाट बचाउनुहोस्। पुरुषले पवित्र रहन दिँदैनन्। तिमीले सरकारलाई भन्नुपर्छ, यसमा हामीलाई मद्दत गर्नुहोस्। तर स्त्री पनि पक्का मस्त चाहिन्छ। यस्तो नहोस् फेरि पतिलाई बच्चाहरूलाई याद गरिरहन्छौ, फेरि अझै अधोगति हुन्छ। बाबाले सबै कुरा सम्झाइरहनुहुन्छ, कसरी युक्ति रच्नुपर्छ। बाबाले सारा युक्तिहरू कसरी रच्ने, कसरी गर्ने युक्ति बाबाले बताउँदै हुनुहुन्छ। अब तिमी बच्चाहरूको सुखको दिन आउँदैछ। म तिमीलाई गोल्डन एजेड दुनियाँ बनाएर दिन्छु। तिमीलाई स्वर्ग, जसलाई बाबा भन्नुहुन्छ के भनिन्छ होला, स्वर्ग भनिन्छ। अब श्रीमतले भन्छ, बाबासँग योग लगायौ भने तिम्रो कट यानी कि बिमारी मैला उत्रिँदै जान्छ। नत्र यति उच्च पद पाउन सक्दैनौ, न धारणा हुन्छ। यदि हाम्रो आत्मामा लागेको कट जम्मा भएको उत्रेको छैन भने धारणा पनि हुँदैन। कुनै पनि विकर्म गर्नु हुँदैन। देहभान आउनाले उद्योग टुट्छ। यी ब्रह्माले पनि उहाँ बाबालाई याद गर्छन्। परमपिता परमात्माले यस ब्रह्मा तनमा बसेर यिनलाई भन्नुहुन्छ, हे ब्रह्माको आत्मा। बाबाले के भन्नुहुन्छ, जसको तनमा बाबा बस्नुहुन्छ उसैलाई नै बाबाले भन्दै हुनुहुन्छ, हे ब्रह्माको आत्मा, हे राधेको आत्मा, मलाई के गर, याद गर्यौ भने तिम्रो कट उत्रिन्छ। आफूलाई आत्मा सम्झेर श्रीमतमा पुरा चलेपछि मात्रै याद आउँछ। लोभ पनि कम छैन। लोभ भन्ने चिज पनि बाबा भन्नुहुन्छ कम छैन। कुनै राम्रो मिठो चिज देख्यो र खान मन लाग्छ भने त्यसलाई के भनिन्छ होला, लोभी भनिन्छ। राम्रो चिज देख्यो भने, खान मन लाग्यो भने बाबा भन्नुहुन्छ त्यो हो लोभी। बाबा भन्नुहुन्छ, मायाले मुसाले जस्तै फुक्छ पनि टोक्छ पनि। थाहा छ नि, अनुभव हुनुहुन्छ होला नि मुसाले के गर्छ, पहिला फुफु गर्छ, त्यसले एउटा रासायनिक निकाल्छ, त्यसले के हुन्छ, हाम्रो शरीर मार्छ, त्यसपछि उसले टोक्छ, हामीलाई थाहा लाग्दैन, पछि मात्रै के हुन्छ, दुख्छ। त्यस्तै के छ अरे माया भनेको, माया प्रवेश गरेको थाहा हुँदैन, हामीलाई सकाउँछ नि, त्यसपछि बल्ल थाहा हुन्छ, हामीलाई थाहा नै लाग्दैन। बाबा भन्नुहुन्छ, मायाले मुसाले जस्तै फुक्छ पनि टोक्छ पनि। शास्त्रमा पनि यस्तो धेरै कल्पित कहानीहरू लेखिएका छन्। सन्यासीहरूले फेरि भन्छन्, यो चित्र तिम्रो कल्पना हो। बाबाले हरेक कुरा बच्चाहरूलाई सम्झाइरहनुहुन्छ, यस्तो नसम्झ, हामीले जे गरे पनि बाबालाई थाहा छैन, थाहा हुँदैन, यस्तो हो। बाबालाई थाहा छ यस दुनियाँमा कति गन्दा छ। अबलाहरूमाथि अत्याचार त हुनु नै छ। आफूलाई युक्तिसँग बचाउनु छ। के गर्नु छ, हामी बच्चाहरूले युक्ति लगाउनु छ अनि बचाउनु छ यस्तो तमो प्रधान दुनियाँबाट, नत्र पद भ्रष्ट हुनेछ।
थाहा छ ड्रामा अनुसारमा यो सबै थोक हुनु नै छ। मैले त सम्झाइरहन्छु फेरि पनि बुझ्दैनन् भने कुनै दासी बन्छन् भने कुनै पर्जा बन्छन्। बाबाले त सबैलाई एकै नाचको पढाइदिनु भएको छ पढ्नको लागि। कसैले यही पढाइ पढेर राजा महाराजा बन्छन्, कोही दासी बन्छन्, कोही पर्जा बन्छन्। बाबा आउनुहुन्छ पनि भारतमा यो हो अपवित्र स्थान। बाबा आएर सारा दुनियाँलाई पवित्र स्थान बनाउनुहुन्छ। तिमीलाई नै सारा मखन मिल्छ। कथा कति सहज छ, तर ज्ञान युगमा रहने धेरै हिम्मत चाहिन्छ। श्रीमतमा चलेनन् भने पद भ्रष्ट हुन्छ। आज बाबाले भन्दै हुनुहुन्छ है, श्रीमतमा चल्नु छ, चलेन भने के हुन्छ? पद भ्रष्ट हुन्छ। बाबा डाइरेक्सन दिनुहुन्छ, यसरी सम्झाउने धेरै समझदार चाहिन्छ। बाबामा कति लभ हुन्छ, कति प्यारसँग बच्चाहरूले लेख्छन्। हामी शिवबाबाको रथको लागि स्वेटर पठाउँछौँ। अहिले जाडो भएर होला बाबाले पनि भन्दै हुनुहुन्छ, हामी शिवबाबाको रथको लागि स्वेटर पठाउँछौँ। शिवबाबा हाम्रो बेहदको बाबा हुनुहुन्छ। हामीलाई स्वर्गको मालिक बनाउनुहुन्छ। बुद्धिमा उहाँ बाबा याद आउँछ याद? शिवबाबाको रथलाई हामी टोली पठाउँछौँ। शिवबाबाको रथलाई हामी सिंगार गर्छौँ। जस्तै बाबा भन्दै हुनुहुन्छ, जस्तै हुसेनको घोडालाई सिंगार गर्छन्। यो सच्चा घोडा हो। पतित पावन बाबा नै पावन बनाउनेवाला हुनुहुन्छ। यिनले पनि आफ्नो सिंगार गरिरहेका छन्। कसरी गरेका छन् होला? अहिले बाबाले हामी सबैलाई सिंगार गर्दै हुनुहुन्छ। ज्ञान योगले सिंगार गरिरहनु भएको छ। बाबालाई पनि याद गर्छन् र आफ्नो पदलाई पनि याद गर्छन्। यी दुवै पक्का छन्। ज्ञानेश्वरी फेरि बन्छन्। अहिले संगम युगमा छन् ज्ञानेश्वरी, फेरि भविष्यमा हुन्छन् राजेश्वरी बन्छन्। त्यसैले अवश्य उनका बच्चाहरू पनि यस्तै बन्नुपर्छ। जो मम्मा बाबा हुनुहुन्छ अहिले ज्ञानेश्वरी बन्नु छ, भविष्यमा राजेश्वरी बन्नुहुन्छ। उहाँका बच्चाहरू हामी पनि के बन्नु छ? अहिले ज्ञानेश्वरी बनेर भविष्यमा राजेश्वरी बन्नु छ। त्यसैले अवश्य उनका बच्चाहरू पनि त्यस्तै बन्नुपर्छ। वास्तवमा मालिक बन्छन् नम्बरवार पुरुषार्थ अनुसार। राजयोगद्वारा राजेश्वरी बन्छौ। फेरि जसले जति सेवा गर्छ, बाबाले युक्तिहरू त सबै बताइरहनु भएको छ। बाबाले कसरी चल्ने, कसरी कुन युक्तिबाट सेवा गर्ने, कसरी चल्ने यो समयमा सबै के गर्नुभएको छ? सारा बताउनु भएको छ। अच्छा, मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते। शुक्रिया बाबा, शुक्रिया, थ्याङ्क्स बाबा। धारणाको लागि पहिलो नम्बर, बाबाको आशीर्वाद लिनको लागि आज्ञाकारी बन। बाबाको आशीर्वाद लिनको लागि आज्ञाकारी बन। देही अभिमानी बन्ने आज्ञाको पालन गर्नु छ।
देही अभिमानी बन्ने आज्ञाको पालन गर्नु छ। बाबा भन्दै हुनुहुन्छ बाबाको आशीर्वाद लिनको लागि आज्ञाकारी बन्नु छ। जब हामी आज्ञाकारी बन्छौँ, देह अभिमानी बन्ने आज्ञाको पालन गर्छौँ भने बल्ल बाबा भन्नुहुन्छ बाबाको आशीर्वाद लिन सक्छौँ। दोस्रो नम्बर, माया मुसा हो। आज बाबाले भन्दै हुनुहुन्छ मायालाई मुसा हो। माया मुसा हो, यसबाट आफ्नो सम्हाल गर। यसबाट आफ्नो सम्हाल गर। लोभ गर्नु हुँदैन। श्रीमतमा पुरा पुरा चलिरहनु छ। श्रीमतमा पुरा पुरा चलिरहनु छ। माया मुसा हो, यसबाट आफ्नो सम्हाल गर। लोभ गर्नु हुँदैन। श्रीमतमा पुरा पुरा चलिरहनु छ। आजको वरदान, लाइट बनेर ज्ञान योगको शक्तिलाई प्रयोगमा ल्याउने प्रयोगी आत्मा भव। लाइट बनेर ज्ञान योगको शक्तिलाई प्रयोगमा ल्याउने प्रयोगी आत्मा भव। विस्तार, ज्ञानी योगी आत्मा त बनेका छौ। ज्ञानी योगी आत्मा त बनेका छौ। अब ज्ञान योगलाई प्रयोगमा ल्याउने प्रयोगी आत्मा बन। अब ज्ञान योगलाई प्रयोगमा ल्याउने प्रयोगी आत्मा बन। जसरी विज्ञानका साधनहरूको प्रयोग लाइटद्वारा हुन्छ, जसरी विज्ञानका साधनहरूको प्रयोग लाइटद्वारा हुन्छ, त्यसै गरी शान्तिको शक्तिको आधार पनि लाइट हो। त्यसै गरी शान्तिको शक्तिको आधार पनि लाइट हो। अविनाशी परमात्मा लाइट। अविनाशी परमात्मा लाइट, आत्मिक लाइट। आत्मिक लाइट र साथसाथै प्र्याक्टिकल स्थिति पनि लाइट। प्र्याक्टिकल स्थिति पनि लाइट। कुनै पनि प्रयोग गर्न चाहन्छौ भने चेक गर। कुनै पनि प्रयोग गर्न चाहन्छौ भने चेक गर, लाइट छ कि छैन। लाइट छ कि छैन। यदि स्थिति र स्वरूप डबल लाइट छ भने यदि स्थिति र स्वरूप डबल लाइट छ भने प्रयोगको सफलता सहज हुन्छ। प्रयोगको सफलता सहज हुन्छ। बाबाले आज वरदान दिनुभएको छ, लाइट बनेर ज्ञान योगको शक्तिलाई प्रयोगमा ल्याउने प्रयोगी आत्मा भव। विस्तार, ज्ञानी योगी आत्मा त
बनेका छौ। बाबा भन्नुहुन्छ तिमी ज्ञानी योगी आत्मा त बनेका छौ। अब ज्ञान योगलाई प्रयोगमा ल्याउने प्रयोगी आत्मा बन्न त बन्यौ तिमी, बाबाको बच्चा बनेर तिमी ज्ञानी योगी आत्मा त बन्यौ। अब फेरि त्यसलाई के गर्नु छ? प्र्याक्टिकलमा ल्याउनु छ, प्रयोग गरेर देखाउनु छ। जसरी विज्ञानको साधनहरूको प्रयोग लाइटद्वारा हुन्छ, त्यस्तै गरी शान्तिको शक्तिको आधार पनि के हो भन्नुहुन्छ बाबाले? लाइट हो। बाबासँग जुन शक्ति प्राप्त हुन्छ त्यो लाइट। अविनाशी परमात्मा लाइट, अविनाशी परमात्मा लाइट, आत्मिक लाइट र साथसाथै प्र्याक्टिकल स्थिति पनि लाइट हो। कुनै पनि प्रयोग गर्न चाहन्छौ भने तिमीले, बाबा भन्दै हुनुहुन्छ, कुनै पनि प्रयोग गर्न चाहन्छौ भने चेक गर बाबासँग मिलेको अविनाशी लाइट छ कि छैन। यदि छ भने के हुन्छ? यदि छ भने हामीले प्रयोग गरेको सफलता सहज हुन्छ। यदि स्थिति र स्वरूप डबल लाइट छ भने प्रयोगको सफलता सहज हुन्छ। स्लोगन: जीवन मुक्त अवस्थाको अनुभव गर्नको लागि विकल्प र विकर्मबाट मुक्त बन। जीवन मुक्त अवस्थाको अनुभव गर्नको लागि विकल्प र विकर्मबाट मुक्त बन। बाबा भन्दै हुनुहुन्छ जीवन मुक्तको अवस्थालाई प्राप्त गर्न, अनुभव गर्नको लागि के गर्नु छ? कुनै पनि विकल्प विकर्महरूबाट हामी टाढा रहनु छ, मुक्त रहनु छ। अनि बल्ल के गर्न सक्छौ? जीवन मुक्तको अवस्थालाई प्राप्त गर्न सक्छौ। आजको लभलिन स्थितिको अनुभव गरौँ। त्यागी र तपस्वी आत्मा सदा बाबाको लगनमा मगन रहन्छन्। जो त्यागी र तपस्वी आत्माहरू सदा बाबाको लगनमा मगन रहन्छन्, ऊ प्रेमको सागर, ज्ञान, आनन्द, सुख, शान्तिको सागरमा डुबिरहन्छ। यसरी डुबिरहने बच्चा नै सच्चा तपस्वी हो। उसबाट हरेक कुराको त्याग स्वतः हुन्छ। त्यागी तपस्वी आत्मा सदा बाबाको लगनमा के हुन्छ? मगन रहन्छ। ऊ प्रेमको सागर, ज्ञान, आनन्द, सुख, शान्तिको सागरमा डुबिरहन्छ। यसरी डुबिरहने बच्चा नै सच्चा के हो भन्नुहुन्छ बाबा? तपस्वी हो। सच्चा तपस्वी जो ऊ हो त्यो के गर्छ? बाबाको प्रेमको सागर, ज्ञान, आनन्द, सुख, शान्तिको सागरमा डुबिरहन्छ। ऊ नै सच्चा तपस्वी हो। उसबाट हरेक कुराको त्याग स्वतः हुन्छ। उसलाई त्याग गर्न कुनै असम्भव हुँदैन। सार: मिठे बच्चे, सर्वशक्तिमान बाबाको यादद्वारा आत्मामा चढेको विकारको ख्यालै निकाल्ने पुरुषार्थ गर। प्रश्न: बाबासँग बुद्धियोग टुट्नुको मुख्य कारण र जोड्ने सहज पुरुषार्थ के हो? उत्तर: बुद्धियोग टुट्छ देह अभिमानमा आउनाले, बाबाको ज्ञानलाई भुल्नाले, विकारी दृष्टि राख्नाले। त्यसैले बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, जति हुन सक्छ आज्ञाकारी बन, देही अभिमानी बन्ने पुरा पुरुषार्थ गर। अविनाशी सर्जनको यादद्वारा आत्मालाई शुद्ध बनाऊ। आजको गीत के थियो? आने वाले कल की तुम तकदीर। आज कति नम्बर हो? हिजो 6 को पढ्यो। आज वर्म बाप की फॉलो करते हुए समान व संपन्न बनना
अव्यक्त इशारे। 7वां नंबर, ब्रह्म बाप की अति न्यारी और अति प्यारी स्थिति का सिंबल है कमल आसन। तो अपने आप को चेक करो कि मैं बाप समान कमल आसनधारी हूँ। बाबा भन्दै हुनुहुन्छ तिमीले चेक गर। जसरी ब्रह्म बाबा अति प्यारो, अति न्यारी और प्यारी स्थिति बाबाको, त्यसको प्रतीक के देखाउँछन्? शास्त्रमा देखाउँछन् नि, के देखाउँछन्? ब्रह्मलाई कमलमा आसन विराजमान भएको देखाउँछन्। त्यो के हो? ब्रह्म बाबाको सिम्बल हो, त्यसमा प्रतीक देखाउँछन् स्थितिको। तो अपने आप को चेक करो कि मैं बाप समान कमल आसनधारी हूँ। बाबा भन्दै हुनुहुन्छ तिमीले पनि म ब्रह्म बाबालाई फलो गर्दैछु, मेरो पनि स्थिति त्यस्तै छ, कमल आसनधारी हूँ भनेर चेकिङ गर भन्नुहुन्छ। अति न्यारे की निशानी है वह बाप और सर्व परिवार के अति प्यारे होंगे। जति न्यारा हुन सक्छौ त्यति नै के हुन सक्छौ? अरु परिवारको र बाबाको प्यारो हुन सक्छौ। ब्रह्म बाप समान 4 बातों में न्यारे बन्ना है। बाबाले भन्नुहुन्छ ब्रह्म बाबा समान 4वटा कुरामा के बन्नु छ? बाबा समान न्यारा बन्ना है। पहिलो नंबर, अपने देह भान से न्यारा। दूसरो नंबर, इस देह के जो सर्व संबंध है दृष्टि से, वृत्ति से, कीर्ति से, उन सब से न्यारा। तीसरो नंबर, देह के विनाशी पदार्थों में भी न्यारापन। कोई भी पदार्थ कर्म इंद्रियों को विचलित न करे, आसक्ति भाव उत्पन्न न हो। 4वां नंबर, पुरानो स्वभाव संस्कार से न्यारा। बाबा भन्दै हुनुहुन्छ हामीले कस्तो अनुभव गर्नु छ आज? बाबाको स्थितिलाई के देखाउँछन् शास्त्रमा? कमल फूलको आसनधारीमा बाबालाई देखाउँछन्। त्यस्तै हामी पनि बाबा समान हुन पर्यो। हाम्रो स्थिति पनि त्यस्तो छ कि छैन चेक गर भन्नुहुन्छ। अनि बाबा भन्दै हुनुहुन्छ ब्रह्म बाबा समान 4वटा कुरामा तिमी न्यारा बन्नको लागि पहिलो नम्बरमा के भन्नुहुन्छ बाबा? तिमी आफ्नो देह भानबाट न्यारा भौ, अलग भौ। दोस्रो नम्बर, हामीले जे पनि देख्छौं त्योबाट यस देहको जो सर्व सम्बन्ध है दृष्टि से, वृत्ति से, कीर्ति से, जुन हाम्रो दृष्टि, वृत्ति, कीर्तिबाट हामी के गर्न सक्छौं? त्योबाट न्यारा रहन सक्छौं, उपराम रहन सक्छौं। तेस्रो नम्बर छ, देह विनाशी पदार्थमे भी न्यारा। यो देहबाट देखिने यो विनाशी पदार्थहरूबाट पनि हामी न्यारा रहन सक्छौं। कोई भी पदार्थ कर्म इन्द्रियों को विचलित नगरे। हाम्रो कर्म इन्द्रियलाई कुनैले पनि प्रभाव नपारोस्। बाबा भन्दै हुनुहुन्छ कुनै पनि आसक्ति भाव उत्पन्न नहोस्। चौथो नम्बर, हाम्रो पुरानो स्वभाव संस्कारबाट पनि हामी के हुनु छ? न्यारा हुनु छ। त्यसले पनि हामीलाई प्रभाव पार्नु छैन। हामी पनि के बन्नु छ? ब्रह्म बाबा समान कमल आसनधारी बन्नु छ। आज हामीले के गर्नु छ? यही अनुभव गर्नु छ। दिवसभरि याद गर्ने। ओम शान्ति।
मेरे